नमस्कार। कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता प्रतीक नेउपाने। आज हामी योग तथा प्राकृतिक चिकित्साको विषयमा केन्द्रित रहेर छलफल गर्ने जमर्को गर्दैछौँ। वास्तवमा योग भनेको के हो? यति बेला विश्व कोरोना महामारीका कारण आक्रान्त भइरहेको अवस्थामा यो समयमा योगको भूमिका अथवा यसको आवश्यकता अझ वृद्धि भएको हुन सक्छ कि यसको आवश्यकता अझ वृद्धि भएको, यसको महत्त्व के छ लगायतका विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ विशेषज्ञ योग एवं प्राकृतिक चिकित्सा डाक्टर हरिप्रसाद पोखरेल। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। जस्तो हामीले बुझ्दै गर्दाखेरि अहिले अब त्यो के कारणले त्यो बुझाइ आम जनमानसमा पर्यो त्यो पनि तपाईँले क्लियर गरिदिनुहुन्छ भन्ने अपेक्षासहित एउटा प्रश्न, सुरुवाती प्रश्न। जस्तो वास्तवमा योग भनेको के हो? जस्तो मानिसहरूले योगलाई चाहिँ अलिकति व्यायामका रूपमा पनि लिने गर्दछन्, शारीरिक अभ्यासको रूपमा पनि लिने गर्दछन्। योग भनेको त्यति नै हो अथवा यसको बृहत परिभाषा छ? यसमा सबभन्दा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि योग मानिसभित्र भएका सम्पूर्ण सम्भावनाहरूलाई उजागर गर्न सक्ने कला संस्कृति र विज्ञानको नाम योग हो। योग विभिन्न कालखण्डमा विभिन्न परिभाषाका साथ हाम्रा अगाडि आइपुग्यो। आदिकाल जति बेला योगको जन्म र विकास भएको थियो त्यति बेला योग सबैका लागि सधैँका लागि भनेर बुझिन्थ्यो। फेरि मध्य कालखण्ड आयो, त्यति बेला योग कसका लागि भनेर भन्दा दारी कपाल पालेका, रूपरङ्गका कपडा लगाएका, ठाडो टिका लाउने कि तेर्सो टिका लाउने, सेतो लुगा लाउने कि पहेँलो लुगा लाउने, घरबार छोडेर जङ्गल पसेका बैरागीहरूका लागि हो भनेर सोच्न थालियो र योग जीवन पद्धति नबनेर केन्द्रीकृत साधकहरूका लागि साधना गर्ने एउटा उत्कृष्ट मार्गका रूपमा विकसित हुँदै गयो। र हामी त्यो परिभाषाले कहाँ लग्यो भन्दा योग भनेको आत्मा र परमात्माको मिलन हो भन्नेमा लगेर केन्द्रीकृत गऱ्यौँ। अब फेरि अहिले तेस्रो कालखण्ड हामी बाँचेको युग, अहिले जति बेला हामी कुरा गरिरहेका छौँ, यो युगले फेरि योग भनेको के हो भन्दा योग सिस्टम अफ मेडिसिन, यो एउटा औषधि शास्त्र हो, या चाहिँ स्वास्थ्य विज्ञानको एउटा पाटो हो भनेर बुझिरहेको छ। त्यसैले हामी आम रूपमा अहिले देखिरहेका छौँ कि मानिसहरू कुनै न कुनै रोग लागेर योगमा प्रवेश गरिरहेका छन्, या रोग लागेको छैन भने पनि सुन्दरताका लागि होला, स्वास्थ्यका लागि होला योगमा प्रवेश गरिरहेका छन्। यो बेलामा हामीले योगको स्वास्थ्य विज्ञानका दृष्टिले प्रयोग गरिएका कुराहरूलाई बढी केन्द्रीकृत गरेर विचार गरिरहेका छौँ र त्यो विचार गर्दा सबैभन्दा बढी मानिसले प्रयोग केलाई गर्यो भन्दा आसन र प्राणायामलाई गर्यो। यी दुईटा कुराहरू तत्काल स्वास्थ्य प्रदान गर्नका निम्ति उपयोगी भए। अहिले हामी बाँचेको युगमा योगको जुन परिभाषा हामीले बुझिरहेका छौँ, योग भनेको सिस्टम अफ मेडिसिन, यो एउटा औषधि शास्त्र हो या यो रोग लागेपछि काम लाग्ने कुरा हो भन्ने अर्थमा बुझ्न थालिएको छ। र यहाँले देख्नुहुन्छ अहिले त योग विश्वका 200 भन्दा बढी देशहरूमा पुगिसकेको छ र हाम्रा देशमा पनि पार्टी प्यालेसदेखि खाली चौरसम्म, घरदेखि टोलसम्म योगले प्रवेश पाइसकेको छ र त्यहाँ मानिसहरू जति जम्मा हुनुभएको छ उहाँहरूलाई यदि हामीले सोध्ने हो भने कि तपाईँहरू किन योगमा आउनुभयो भने कसैले मलाई उच्च रक्तचाप छ त्यही भएर योगमा आएको, कसैले हृदय रोग छ, मधुमेह छ, वात छ, दम छ, मोटोपन छ त्यही भएर म योगमा आएको भन्ने उत्तर पाइन्छ। यसले के देखायो भन्दा योगलाई अहिले हामीले स्वास्थ्य रक्षाको अत्यन्त महत्त्वपूर्ण विषयका रूपमा, महत्त्वपूर्ण अभ्यासका रूपमा बुझ्न थालेका छौँ र यो बुझाइले हामीले सबभन्दा बढी केलाई प्रयोग गऱ्यौँ भन्दाखेरि आसनलाई प्रयोग गऱ्यौँ र त्यो आसन पनि बिस्तारै कतातिर गयो भन्दा जुन योगको आसन जसलाई शारीरिक गतिविधिसँग जोडेर बढी हेरिन्छ त्यससँग आसनको मौलिकतालाई मात्रै विकसित नगरेर आसनसँग जोडेर पिटी होला, ड्रिल होला या अरू मलखम कुस्तीका व्यायाम होला, दण्ड बैठक समेत पनि योगमा गर्न थालिसके अहिलेका योग केन्द्रहरूले। भने एरोबिक्स र जुम्बालाई पनि योगसँग जोडेर जुम्बा योग, एरोबिक्स योग जस्ता शब्दहरू प्रयोग गरेको पाइन्छ। यसले के गरेको छ भन्दाखेरि योगको मौलिकता, योगको ज्ञान विज्ञान
लाई कहीँ न कहीँ फेरि एकातिर प्रचार भइरहेछ भने अर्कोतिर त्यसले अवमूल्यन गरिरहेछ। त्यसको गहिराइमा पुगेर मान्छेहरूले योगलाई बुझ्ने र आफ्नो रूपान्तरणका लागि प्रयोग गर्ने काममा कमी हुँदै गएको हो कि भन्ने अहिले देखिन्छ। त्यही भएर समग्रमा योग भनेको मान्छेको सम्पूर्णतामा विकास गर्ने एउटा विधि विज्ञान हो भनेर बुझ्न बढी उपयोगी हो। भनेको तपाईँले अलिकति बिचमा एउटा कुरा छुवाउनु भयो, जस्तो मानिसहरू केही रोगहरू लागिसकेपछि, केही दीर्घ रोगहरू जस्तो ब्लड प्रेसरहरू लगायतका चिनी रोगहरू लगायतका रोगहरू लागिसकेपछि योगा गर्न आएको भनेर भन्छन् भनेर भन्नुभयो। तपाईँको अनुभव बताउनु भयो। वास्तवमा योगा भनेको चाहिँ रोग लागिसकेपछि गर्ने भन्दा पनि रोग लाग्न दिनुभन्दा अगाडि नै गर्नुपर्ने विषय हो। अब यसमा यहाँले के बुझ्नु पर्यो भन्दा योगामा हामीले चारवटै कुराहरू भेट्छौँ। स्वास्थ्य विज्ञानको पाटोबाट मात्रै हेर्दा मैले यहाँलाई यो कुरा भन्दैछु, यसका विविध पाटोहरू छन्। स्वास्थ्य विज्ञानको पाटोबाट हेर्ने हो भने पनि विश्व स्वास्थ्य सङ्गठनको जुन स्वास्थ्यको एउटा आदर्श दृष्टिकोण छ नि, प्रतिरक्षात्मक स्वास्थ्य, प्रवर्धनात्मक स्वास्थ्य, उपचारात्मक स्वास्थ्य र पुनर्स्थापनात्मक स्वास्थ्य, प्रमोटिभ हेल्थ, प्रिभेन्टिभ हेल्थ, क्युरेटिभ हेल्थ र रिहेबिलिटेटिभ हेल्थ, यो चारवटै पाटोलाई योगाले सहयोग गर्न सक्छ। किनकि निरन्तर रूपमा योगाका विविध अभ्यासहरू गर्ने, अझ त्यसमा पनि विशेषतः षट्कर्म जस्ता शरीर शोधनका लागि, शरीरलाई डिटक्सिफिकेसन गर्नका लागि गरिने विधिहरू छन्। त्यस्तै कैयन क्रियाहरू छन्, त्यस्तै मुद्रा बन्धहरू छन्, त्यस्तै आसन प्राणायाम लगायतका अन्य विधिहरू छन्, जसमा अष्टाङ्ग योगमा यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि भनिएको छ। त्यस्तै षडङ्ग योगहरू छन्। विभिन्न विधिहरूले मानिसको सम्पूर्णतामा स्वास्थ्य रक्षा गर्ने, सम्पूर्णतामा मैले यस अर्थमा भनेको छु, जबसम्म हामी शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, आध्यात्मिक स्वास्थ्य र सामाजिक स्वास्थ्यलाई राम्रो बनाउनु, तबसम्म हामी पूर्ण स्वस्थ भन्न मिल्दैन। शरीरको तहमा स्वस्थ भएर मात्रै हामी स्वस्थ हुन सक्दैनौँ। मनको तहमा, चेतनाको तहमा, सामाजिक तहमा सबैतिर हामी स्वस्थ बन्नुपर्छ। त्यो सर्वाङ्गीण स्वास्थ्यको कला संस्कृति र विज्ञानको रूपमा हामीले योगालाई देख्न, चिन्न, बुझ्न र उपयोग गर्न सक्छौँ। जस्तो पछिल्लो समय विशेष गरी अहिले कोरोना महामारीले गर्दाखेरि विश्व आक्रान्त छ होइन, अब त्यसको अर्को भेरिएन्ट आइरहेछ भनेर भनिन्छ, त्यो अझ खतरनाक हुन्छ, त्यसको सङ्क्रमण दर अझ बढिरहेको छ भनेर भनिन्छ। जस्तो यस्तो अवस्थामा यो समयमा यो योगको महत्त्व अझै बढ्दै गएको हो, यसको आवश्यकता अझै बढ्दै गएको हो? अवश्य हो। किन भन्दाखेरि दुई तिनवटा कुरा मैले यहाँलाई यति बेला राख्छु। कोभिड-19ले एकातिर विश्वव्यापी महामारीको रूप लिएको छ र हामीले यसलाई महामारीका रूपमा विश्वभरि चर्चाको शिखरमा राखेका छौँ। आज यहाँलाई मैले एउटा उदाहरण भन्छु। आजको दिनमा कोभिड-19का कारणले जति मान्छेहरू यो विश्वमा मरेका होलान्, त्योभन्दा धेरै त आजकै दिनमा हृदय रोगका कारणले मरेका छन्, उच्च रक्तचापका कारणले मरेका छन्, क्यान्सरका कारणले मरेका छन्। यसको बारेमा हामीले कहिले यी नसर्ने रोगहरू, नन कम्युनिकेबल डिजिजहरू पनि महामारीका रूपमा विश्वमा फैलिए है भनेर सोच बनाएका छौँ, बनाएको छैनौँ नि त। हो, यस्ता नन कम्युनिकेबल डिजिजहरूका निम्ति योगको कति ठुलो महत्त्वपूर्ण योगदान छ। योग, प्राकृतिक चिकित्सा, यहाँ आयुर्वेद जस्ता हाम्रा रैथाने ज्ञान विज्ञानहरूको। अब अर्कोतिर यहाँ जुन कोभिडको कुरा उठाउनु हो, कोभिडले एकातिर हामीलाई मानवको यताका 300 वर्षमा गरेका विकासहरूलाई हेर्ने हो भने रसायन र यन्त्रमाथि चढेर हामीले विश्वलाई जे चाहे त्यही गर्न सक्छौँ भनेर सोच्यौँ यताका 300 वर्षमा। र हामीले प्रकृति विरुद्धको जीवन पद्धतिलाई स्थापित गर्ने कोसिस गऱ्यौँ। प्रकृति मैत्री, जीवन मैत्री, मानव मैत्री विकासलाई जोड दिएनौँ, जसले गर्दाखेरि आजको दिनमा हामीलाई कोभिड-19ले के सिकाएको छ भन्दाखेरि मान्छेका सम्पूर्ण साहस, सङ्कल्प र खोजहरूलाई एकैपटक घुँडा टेकाइदिएको छ एउटा सानो भाइरसले। अहिले यहाँले हेर्नुभयो भने विश्वमा चिकित्सा शास्त्रमा, औषधि शास्त्रमा या स्वास्थ्य शास्त्रमा सबैभन्दा बढी विकास गरेका 5वटा देशको नाम लिन पर्यो भने कोभिड-19का कारणले सबैभन्दा धेरै मानिस मरेका देशमा पनि तिनै देशको नाम आउँछ। त्यो किन भयो?
र हामीले के सोच्यौँ भन्दाखेरि राम्रा राम्रा औषधिहरू राम्रो औषधिहरू निर्माण गर्ने उच्च प्रविधियुक्त औषधि कम्पनीहरू, सुविधा सम्पन्न अस्पताल र नर्सिङ होमहरू र वरिष्ठ विशेषज्ञ चिकित्सकहरू र ती सबैलाई खरिद बिक्री गर्न सक्ने आर्थिक हैसियत भयो भनेदेखि हामी स्वास्थ्य खरिद बिक्री गर्न त सकिहाल्छौँ। भनेपछि स्वास्थ्यको रक्षा गर्ने जिम्मेवारी मेरो होइन, त्यो डाक्टरको हो, त्यो अस्पतालको हो, त्यो औषधिको हो। त्यसो हुँदा मेरो जिम्मेवारी त खालि ती जम्मैलाई खरिद गर्न सक्ने आय स्रोत निर्माण गरेर बस्ने हो, पैसा कमाएर बस्ने हो भनेर सोच्यौँ। यो सोचले आज के गर्यो भन्दाखेरि विश्वभरिका मान्छेहरू एउटा सानो कोरोना भाइरसका कारणले 1 वर्षदेखि घरभित्र चुकुल लगाएर झ्यालको कुनाबाट विश्व हेरिरहेका छन्। यसले एउटा मानवको हैसियत, मानवले गरेका खोज र उपलब्धिहरूमा प्रश्न चिन्ह खडा गरिरहेको छ। भनेको यहाँनिर अहिलेको जुन यो विकास भएको स्वास्थ्य प्रणाली छ यो गलत हो भनेर भन्न खोज्नुभयो तपाईँले? मैले गलत हो भन्न खोजेको होइन। सबै कुराका राम्रा पक्ष पनि छन् र नराम्रा पक्ष पनि छन्। जस्तो आधुनिक चिकित्सा एलोपेथीको कुरा यहाँले गर्नुभयो भने आकस्मिक उपचार र शल्य चिकित्साका लागि विश्वमा अरू कुनै चिकित्सा पद्धतिले केही गर्न सकेका छैन। आधुनिक चिकित्सा पद्धति त्यो क्षेत्रबाट हेर्ने हो भने अत्यन्त महान छ। शल्य चिकित्साको खोज आयुर्वेदले गरेको अवश्य हो। आदिकालमा सुश्रुत संहिता साक्षी छ, विश्वमा पहिलो शल्य चिकित्साको ग्रन्थका रूपमा मानिन्छ। तर पनि आयुर्वेदले पनि शल्य चिकित्सामा फड्को मार्न सकेन पछिल्लो समय। त्यही भएर शल्य चिकित्सा र आकस्मिक उपचार 1-2 घण्टा भित्रैमा कोही मान्छे मर्दैछ भने सघन उपचार दिनु पर्यो। आइसियु सिसियु जस्ता सघन उपचारका माध्यमहरू अपनाउनु पर्यो, शल्यक्रिया अपनाउनु पर्यो, अत्याधुनिक प्रयोगशालालाई प्रयोग गर्नु पर्यो भने आधुनिक चिकित्सा एलोपेथीको विकल्प छैन। तर जीवनशैलीसँग जोडिएर आउने रोगहरू जुन आज विश्वका लागि सबैभन्दा ठुलो समस्याका रूपमा देखिएका छन्, मानिसको जीवनी शक्ति कमजोर भएर हुने अवसरवादी कीटाणुहरूको आक्रमण र त्यसबाट आउने महामारी या शरीरभित्र शरीरलाई नचाहिने विजातीय पदार्थहरू जम्मा भएर ती टक्सिकहरूका कारणले पैदा गर्ने दीर्घकालीन रोगहरूमा फेरि हाम्रा परम्परागत हाम्रा रैथाने जुन ज्ञान विज्ञान छन्, योगभित्र, प्राकृतिक चिकित्साभित्र, आयुर्वेदभित्र, ती फेरि मूल्यवान छन्। त्यही भएर एउटाको एउटा कुरा मूल्यवान छ, अर्कोको अर्को कुरा मूल्यवान छ। त्यो अमूल्य चिजहरूलाई एक ठाउँमा ल्याएर हामीले मानव जातिको र यो सारा विश्व ब्रह्माण्डको रक्षाका निम्ति काम गर्नुपर्छ। यही भएर पनि मैले के भन्दाखेरि लामो समयदेखि सर्वधारा चिकित्सा सत्यान्वेषण एवं समन्वय अभियान भनेर क्याम्पेनिङ गरिरहेको छु। किन भन्दा सबै चिकित्सा पद्धतिका राम्रा पक्ष छन् र सबै चिकित्सा पद्धतिभित्र अँध्यारा पक्ष पनि छन्। तर सबैका राम्रा पक्षहरूलाई एक ठाउँमा ल्याउन सकियो भने विश्व मानव जातिलाई मात्रै होइन, यो सम्पूर्ण विश्व ब्रह्माण्डलाई स्वस्थ बनाउन सकिन्छ। स्वास्थ्यको परिकल्पना हामीले एकल मान्छेलाई हेरेर निर्माण गर्न सक्दैनौँ। यहाँले अहिले भन्यो भने हाम्रो स्वास्थ्यको दृष्टिकोण के हो त? मान्छेलाई स्वस्थ कसरी बनाउने भन्ने मात्रै त हो नि। तर हामीले सम्पूर्ण स्वास्थ्यको दृष्टिले हेर्ने हो भने त मानिस, जीवजन्तु, वनस्पति, पञ्चतत्त्व र यो आकाश गङ्गालाई एकैपटक स्वस्थ बनाउने अभ्यासमा हामी लाग्नुपर्छ। त्यो समग्र रूपमा हामी हेरेनौँ भने हामीले लिने सास कहाँबाट आउँछ? प्राणवायु अक्सिजन कहाँबाट आउँछ? त्यही वनस्पतिबाट आउँछ, यही पर्यावरणबाट आउँछ। यदि हामी यो हावालाई रोगी बनायौँ भने के हामी स्वस्थ हुन सकौँला? 1 मिनट मात्रै पनि हामीले हावा पाएनौँ भने जीवन रहन्न। 3 दिनभन्दा बढी पानी पाएनौँ भने जीवन समाप्त हुने दिशातिर जान्छ। यो पानीलाई हामीले शुद्ध राख्न सकेनौँ भने के हामीले औषधिका निर्माण गरेर मात्रै हाम्रो स्वास्थ्यको रक्षा गर्न सकौँला? या यो माटोलाई पहिला स्वस्थ बनाएनौँ भने त्यही माटोबाट उब्जनी भएर आउने अन्न, फलफुल, तरकारी खाएर हाम्रो जीवन स्वस्थ बन्ने हो। के हामी स्वस्थ बन्न सकौँला? यही आकाशलाई स्वस्थ बनाउन सकेनौँ भनेर यहाँको ओजनमा परेका प्रभावहरू र अन्य ग्लोबल वार्मिङ जस्ता कुराहरूले यो आकाशलाई प्रदूषित बनाउँदै गयौँ भने, यो अन्तरिक्षलाई प्रदूषित बनाउँदै गयौँ भने
जीवनदायिनी भनेका सूर्यका किरणहरू, जसलाई हामी पोषण विज्ञानको दृष्टिले पनि भिटामिन डी को सबभन्दा ठुलो स्रोत सूर्य किरण हो भनेर भनेका छौँ। अहिले सबभन्दा धेरै पोषणहीनताको एउटामा चाहिँ भिटामिन डी पनि पर्छ, जसले हामीलाई विभिन्न खालका हाड जोर्नीका समस्याहरू ल्याउँछ भने त्यही सूर्यको किरण फेरि हाम्रै कारणले प्रदूषित भएर घाम नताप क्यान्सर हुनसक्छ भनेर भन्ने समूह पनि अगाडि आइरहेछ। भन्दाखेरि हाम्रो स्वास्थ्य भनेको त इन्टिग्रेटेड रूपमा जानुपर्छ। हाम्रो स्वास्थ्यको दृष्टिकोण भनेको त विराटतामा सोचिनुपर्छ। मान्छेलाई एकल सोचेर हामीले डायबिटिजको औषधि बनाएर, ब्लड प्रेसरको औषधि बनाएर या हृदय रोगको औषधि बनाएर मात्रै के भोलि आउने मान्छेलाई पूर्ण स्वास्थ्य दिन सकौँला, त्यो कतै पनि सम्भव छैन। हामीले सर्वाङ्गीण रूपमा स्वास्थ्यको आधारशिला तयार गरेनौँ भने, मैले फेरि पनि दोहोऱ्याएँ, प्रकृति मैत्री, जीवन मैत्री र मानव मैत्री विकास आजको अपरिहार्यता हो। जस्तो तपाईँ प्राकृतिक चिकित्सा विशेषज्ञ पनि हुनुहुन्छ, जस्तो यो योग र प्राकृतिक चिकित्सामा चाहिँ के फरक छ? अर्थात् यिनीहरू दुईटा चाहिँ एकअर्काका परिपूरक हुन् अथवा यी विषयहरू एकअर्कामा अड्छन्? अनि यो कस्तो छ भन्दाखेरि हामी कहाँ योगको जन्म र विकास वर्तमान नेपालको भूमिमा भएको हो। नेपालमा यो जन्मिएर उत्तरमा चीन र दक्षिणमा भारत हुँदै आज विश्वका 200 भन्दा बढी देशहरूमा पुगिसकेको छ। योग सबभन्दा प्राचीनतम ज्ञान विज्ञान मध्येको एउटा हो। यो पूर्ववैदिक कालदेखि थियो। हामी वैदिक कालदेखिको लिखित दस्तावेजहरू पाउँछौँ। यो पूर्ववैदिक कालदेखि थियो। पूर्ववैदिक कालका योगीहरू, ऋषिहरू, जसलाई हामी मन्त्र द्रष्टा ऋषिहरू भनेका छौँ, तिनै ऋषिहरूले वैदिक काललाई निर्माण गरेका हुन्, वैदिक कालको सभ्यतालाई सुरु गरेका हुन्। अब यसमा के छ भन्दाखेरि जब यो पृथ्वीमा मानव या जीव सम्भव काल आयो, जीव यहाँ बस्न सक्ने अवस्था आयो र त्यही जीवको क्रममा मान्छे पनि आयो र मान्छे जब यो पृथ्वीमा आयो उसले त्यही दिनबाट विभिन्न गतिविधिहरूसँग जोडियो र आफ्ना विकास गर्दै गयो। विकास गर्ने बेलामा कैयन कुराले आनन्द दिए होलान्, कैयन कुराले दुःख दिए होलान् र त्यो दुःखका कारणले मानिसले सुखको खोज गर्यो, आनन्दको खोज गर्न थाल्यो र त्यही खोज गर्ने क्रममा उसले प्रकृति विज्ञानको खोज गर्यो, पञ्चतत्त्वको हाम्रो जीवनमा हुने महत्त्वको खोज गर्यो र त्यो महत्त्वलाई जीवन पद्धति बनाउन सुरु गर्यो। प्रकृति मानव अन्तर सम्बन्धको जीवन पद्धतिलाई, त्यो सभ्यतालाई विकसित गर्यो। त्यो कालखण्डमा प्राकृतिक जीवनशैलीको जन्म भयो र त्यो प्राकृतिक जीवनशैली जब अगाडि बढ्दै गयो त्यसपछि मान्छेले के देख्न थाल्यो भन्दा जब मान्छेको चेतनाको विकास हुँदै गयो, उसभित्रको अति मानवीय चेतना जब प्रकट हुन थाल्यो, उसले आफूभित्र भएका रहस्यहरूलाई जान्न खोज्यो या आफू बाहिर भएका रहस्यहरूलाई पनि जान्न खोज्यो र त्यो रहस्यहरूलाई जान्नका निम्ति उसले योगको खोज गर्यो। फेरि र योगमा यहाँले हेर्नुभयो भने यो छोटो समयमा त मैले कति कुरा बताउन सकूँला। आसनको मात्रै कुरा गर्ने हो भने पनि त्यति बेला 84 लाख आसन थिए भनिन्छ। 84 लाख आसन भनेको 84 लाख भेराइटीका जीवजन्तुहरू थिए यो संसारमा र हरेक जीवजन्तुहरूको विशिष्ट शारीरिक ढाँचालाई हेरेर, त्यो ढाँचाले त्यो जीवमा पारेको प्रभावलाई हेरेर त्यस्तै ढाँचा निर्माण गर्यो भनेदेखि त्यो क्षमता हासिल गर्न सकिन्छ भनेर मान्छेले नैसर्गिक ज्ञानलाई विकास गर्यो। जस्तो उदाहरणको लागि भन्नुहोस्, भुजङ्ग आसन भन्छ। जब सर्प हिँडिरहेको हुन्छ, उसलाई आकस्मिक दुर्घटनाको आभास हुन्छ, उसले आफूभित्र शक्ति सञ्चय गर्नको निम्ति आफ्नो बिचबाट अगाडिको भागलाई माथि उठाउँछ। त्यसरी माथि उठाउने बित्तिकै उसले शक्ति सञ्चय गर्छ र आफूलाई सुरक्षित बनाउन सक्छ। यही कुरालाई देखेर मानिसले चाहिँ नाभिभन्दा माथिको भागलाई माथि उठाएर गर्ने आसनलाई भुजङ्ग आसन भन्यो। अब त्यस्तै सलवा आसन भन्ने छ। सलवा भनेको फटेङ्ग्रो भनेको। फटेङ्ग्रोले जब उफ्रिनु पर्छ, उफ्रिने बेलामा पछाडिको भागलाई माथि उठाउँछ र खुट्टाको पैतालाले तल दबाब दिन्छ। त्यो दबाब दिँदा परसम्म उफ्रिन सक्छ। त्यो देखिसकेपछि मान्छेले के विचार गर्यो भन्दाखेरि यदि पछाडिको खुट्टा उठाएर हातको हत्केलाले जमिनमा दबाब दिने अभ्यास गर्यो भने खुट्टामा चाहिँ उफ्रिने क्षमता विकास हुन्छ भनेर सोच्यो
र उसले टाढा टाढा उफ्रिन पर्दाखेरि या हामी खेलकुदमा अहिले पनि गर्छौँ नि लङ जम्पहरू जस्ता, यस्तो गर्नका निम्ति खुट्टाको क्षमता बढाउन चाहने हो, उफ्रिन सक्ने टाढासम्म उफ्रिन सक्ने क्षमता विकास गर्न चाहने हो भने सलवा आसन गर्नुपर्छ भन्यो। आज त एकदमै वैज्ञानिक छ यी कुराहरू। यसैले हरेक जीवबाट, मयूरबाट मयूर आसन आयो होला, गाईबाट गोमुख आसन आयो होला, या विभिन्न जीव जन्तुहरूबाट उनका विशिष्ट शारीरिक ढाँचाहरूलाई एकाग्रता पैदा गर्न पर्यो भने मान्छेले के देख्यो भन्दाखेरि नदी किनारामा या तलाउका किनाराहरूमा बकुल्लाहरूले जब त्यो कुनै आफ्नो आहाराको प्रतीक्षाका लागि एकदम मूर्ति जस्तै नचलेर बस्न पर्यो भने एउटा खुट्टा खुम्च्याएर एउटा खुट्टा उचालेर स्थिर घन्टौँ बस्छन्। त्यसरी बस्ने प्रक्रियालाई बकासन भनिन्छ, बकुल्लो जस्तै बस्ने, जसले एकाग्रताको विकास गर्छ। हो यसरी विभिन्न ढाँचाहरूलाई हेरेर ती आसनहरूको विकास गर्यो मान्छेले। त्यसरी फेरि बिस्तारै उसले श्वासको लयबद्धतालाई बदल्यो भनेदेखि विभिन्न किसिमका शक्तिहरू सञ्चय गर्न सकिन्छ, शरीरभित्र त्यस्तो रहस्यहरूलाई चाहिँ उजागर गर्न सकिन्छ भनेर सिक्यो उसले। फेरि यहाँले हेर्नुभयो भने वैदिक कालसम्म प्राणायाम भनेको के हो भनेर भन्यो भने त्यो समयसम्म श्वासलाई भित्र लिने, श्वासलाई बाहिर छोड्ने, श्वासलाई भित्र रोक्ने या श्वासलाई बाहिर रोक्ने, यसलाई योगको भाषामा पूरक, रेचक र कुम्भक, कुम्भकमा अन्तर्कुम्भक र बहिर्कुम्भक भन्छ। यो कुरा बाहेक धेरै प्राणायामका भेराइटीहरू देखिन्नन्। बिस्तारै मान्छेहरू जब एक ठाउँबाट अर्को ठाउँमा जान थाले र सहज जीवन जिउन पर्यो, उनीहरूले त्यो जीवनलाई सहज बनाउन सबभन्दा पहिला प्राणायामलाई विभिन्न प्रक्रियामा विकास गर्न थाले। जस्तो कि सूर्यभेदी प्राणायाम, कपालभाती, भस्त्रिका जस्ता प्राणायाम गऱ्यो भने शरीरमा तापलाई बढाउन सकिन्छ, ऊर्जालाई बढाउन सकिन्छ। त्यही भएर हिमाली क्षेत्रमा बस्न पर्यो, हिउँ पर्ने ठाउँमा बस्न पर्यो, चिसो ठाउँमा बस्न पर्यो भने उनीहरूले के गर्न थाले भन्दा शरीरमा उष्णता पैदा गर्ने किसिमका प्राणायामहरू गर्न थाले। अब कहिले मरुभूमिको यात्रामा जानु पर्ला जहाँ पानी पनि प्राप्त हुन्न, त्यस्तो ठाउँमा उनीहरूले शीतली, शीतकारी, चन्द्रभेदी प्राणायामहरू गरे, जसले तत्काल तिर्खालाई नाश गर्न सक्छ, तत्काल त्यो गर्मीका कारणले हुने आकस्मिक हानिहरूलाई रोक्न सक्छ। अब यी कुराहरूबाट उनीहरूले प्राणायामको आधार तयार गरे। अब त्यही आधार बढ्दै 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 जाँदाखेरि प्राणायामका कारणले शरीरमा आउने विशिष्ट परिवर्तनहरूलाई उनीहरूले प्रयोग गर्न थाले। यसै गरी ध्यानमा प्रवेश गरे। यी विभिन्न विधिहरू जति पनि योगमा छन् यसरी विकसित भएका विधिहरू हुन्। त्यही भएर त्यो कालबाट विकसित भयो। फेरि वैदिक काल आयो, वैदिक कालपछि फेरि आयुर्वेदको विकास भयो र आयुर्वेद वैदिक कालकै देन हो, अथर्ववेदको उपवेदका रूपमा आयो, यसलाई पनि वेदै मानिन्छ आयो। यसरी यी योग, प्राकृतिक चिकित्सा, आयुर्वेद जस्ता विधाहरू यही सभ्यतामा जन्मिएका हुनाले यी अन्तर सम्बन्धित भएर आए, एक अर्काका पूरक भएर आए, एक अर्काका सहयोगी भएर आए। त्यसैले यिनीहरूमा अन्तर सम्बन्ध अवश्य छ। जस्तो अलिकति तपाईँले कुराकानी क्रममा बिचमा भनेर भन्नुभयो, यसको योगको उद्गम स्थल चाहिँ नेपाल नै हो। भगवान शिवजीको पालादेखि गौतम बुद्ध हुँदै अहिलेसम्म आइपुग्दाखेरि। तर अहिले अलिकति यो विषयलाई विवादित पार्न खोजिएको हो यसको उद्गम स्थलको विषयमा। जस्तो कतिपयले पश्चिमा मुलुकहरूबाट चाहिँ त्यहाँ अभ्यास भएर यता आएको हो, पूर्वीय देशहरूतिर पनि भन्छन् नै। त्यो पटक्कै होइन हो। अहिले के भन्न सकिन्छ भन्दा दक्षिण एसिया र दक्षिण पूर्वी एसियाका बिचमा योग जन्मिएको हो भनेर भन्ने समूह विश्वमा सबैभन्दा ठुलो छ। युरोप र अमेरिकाका देशले योग हामीले जन्माएको हो भनेर उनीहरूले भनेका पनि छैनन् र भन्दा पनि भन्दैनन्। त्यसमा चाहिँ हामीले सोच्नु नै पर्दैन हो। बरु के भन्दाखेरि दक्षिण एसिया र दक्षिण पूर्वी एसियाका को मध्यमा चाहिँ योग जन्मिएको हो भन्ने कुरामा विश्वभरिका मान्छेहरूको एकमत छ। र योग नेपालको वर्तमान भूभागमा जन्मिएर उत्तरमा चीन र दक्षिणमा भारत हुँदै विश्वभर फैलिएको हो भनेर मैले यहाँलाई अगाडि पनि भने। र अब यसमा के कारण छ त कि यत्तिकै आफ्नो देशलाई माया गरेर यो भनिएको हो कि भन्ने लाग्न सक्छ, तर त्यसो कदापि होइन। यो के हो भन्दाखेरि नेपालका 3 सभ्यताहरू, शिव सभ्यता, जनक सभ्यता र बुद्ध सभ्यता र लघु सभ्यताहरू
र यहाँका अनेकन संस्कृतिहरू, यहाँका सयौं जात जातिहरूमा रहेका सांस्कृतिक र जीवन पद्धतिमा जोडिएका विविध अभ्यासहरूको गहिराइमा गएर अध्ययन गर्ने हो भने नेपाल योगको उद्गम भूमि हो भन्ने कुरामा हामी प्रमाणिक रूपमा यसलाई बताउन सक्छौँ विश्वको लागि। अर्को कुरा, विश्वमा गरिने कैयन खोज अनुसन्धानहरू यताका वर्षमा आएर मात्रै सुरु गरिएका हुन् र जसका आधार केही सम्वतहरू होलान्, जस्तो कि ईस्वी सम्वत, विक्रम सम्वत जस्ता, केही ताम्रपत्र होलान्, शिलालेखहरू होलान्, या केही प्राप्त अवशेषहरू होलान्, या कार्बन डेटिङ गरेर आयु निर्धारण गर्ने हाम्रो आधुनिक पद्धति होला। तर त्योभन्दा हजारौं हजार वर्ष अगाडि सुरु भएका कुराहरू, जहाँसम्म कार्बन डेटिङले पनि त्यो आकलन गर्न सक्दैन, त्यो युगमा जन्मिएको योगको ज्ञान विज्ञानलाई हामीले चाहिँ अहिलेको परिभाषामा हेरेर या एउटा कुनै मूर्तिलाई हेरेर या एउटा कुनै ताम्रपत्रलाई हेरेर यही ठाउँमा भएको भन्न सक्दैनौँ। तर हामी के भन्न सक्छौँ भन्दा मानव विकासका क्रममा मान्छेले एउटा सामाजिक विरासतको रूपमा त केही कुरा बोकेर आइरहेछ नि आफ्नो आदिकालदेखिको। त्यो चाहिँ विभिन्न स्वरूपमा उसले सामाजिक स्वरूपमा बोकेर आएको होला, सांस्कृतिक स्वरूपमा बोकेर आएको होला, जीवनशैलीको स्वरूपमा बोकेर आएको होला, र कैयन कुरा उसको जिन र जेनेटिक क्यारेक्टरमा बोकेर आएको होला। तिनलाई पनि अध्ययन गरेर हामीले इतिहासको मापन गर्नुपर्ने हुन्छ। त्यो दृष्टिले हेर्ने हो भने नेपाल योगको उद्गम भूमि हो भन्ने कुरामा कुनै विवाद रहने छैन। त्यसैले यहाँबाटै विकसित भएको यो ज्ञान विज्ञान हो। तर एउटा कुरा के छ भन्दाखेरि नेपालले आजका दिनसम्म पनि आफ्नो गौरवमय इतिहास, वर्तमान र भविष्यका बारेमा सोचेकै छैन। हामी भूगोलका कारणले मात्रै विश्वमा अग्ला भएका होइनौँ। मैले सगरमाथालाई लक्षित गरेर यो कुरा भने, हामी कला संस्कृति र विज्ञानका कारणले पनि विश्वमा त्यत्तिकै उच्च छौँ। तर हामीले केवल के गरेनौँ भन्दा नेपालको इतिहास लेखेनौँ। योभन्दा यहाँले फेरि मलाई प्रति प्रश्न गर्नुहोला। नेपालका सम्पूर्ण विश्वविद्यालयमा इतिहास विभाग छ, इतिहासका प्रोफेसरहरू हुनुहुन्छ, इतिहासका अध्येता र लेखकहरू हुनुहुन्छ। म उहाँहरूलाई उच्च सम्मान गर्छु। तर त्योसित सँगसँगै मैले यो कुरा पनि भन्छु, नेपालमा हामीले आजसम्म राजा महाराजाका युद्ध कौशल र भोग विलास बाहेक कुन चाहिँ इतिहास लेख्यौँ? हाम्रो शिक्षाको इतिहास खै, हाम्रो स्वास्थ्यको इतिहास खै, हाम्रो कृषिको इतिहास खै, हाम्रो समाजशास्त्रको इतिहास खै, हाम्रो मानवशास्त्रको इतिहास खै। जबकि नेपालको बुटवल क्षेत्रमा आदि मानव रामापिथेकसको अवशेष भेटिएको थियो। जुन कुरा अहिले विश्वले मानेको छ, बुटवल क्षेत्रमा रामापिथेकसको, जसलाई आदि मानव भनेर भनिन्छ, को बङ्गारा भेटिएको थियो। जुन कुरा नेपालले आफ्नो हो भनेर त्यहाँ चाहिँ एउटा आदि मानवको सङ्ग्रहालय निर्माण गर्नु पर्दैन थियो। र हामीसँग के छन् त्यस्ता अरू कुरा त्यहाँ जम्मा गरेर विश्वलाई हेर्न आउने र अध्ययन गर्न आउने ठाउँ विकास गर्नु जरुरी थिएन? तर हामीले बुटवल पाल्पा राजमार्गको छेउमा एउटा रामापिथेकसको सानो 1.5 हातको मूर्ति बनाएर छोडिदिएका छौँ। त्यही कुरा एउटा सामान्य काम गर्ने मान्छेको 7 फिटको मूर्ति बनाएर चौराहा ढाकेका छौँ। हामीले हाम्रो इतिहासका लागि कहाँ काम गरेका छौँ? मनोविज्ञानको इतिहास खै हाम्रो? जबकि आज विश्वमा मनोविज्ञानको मात्रै खोज भएको छ। र पश्चिमा देशको कुरा गर्ने हो भने फ्राइड र जुङको बेलादेखि मनोविज्ञानको उदय भयो भनेर भनिन्छ भने हामी कहाँ त आदिकालदेखि योगले मनोविज्ञान, परामनोविज्ञान र भावातीत मनोविज्ञानमाथि काम गरिसकेको थियो। साइकोलोजी, प्यारासाइकोलोजी र ट्रान्सेन्डेन्टल साइकोलोजीमा। खै हाम्रो नेपालको मनोविज्ञानको इतिहास? गुरुकुल भनेको हाम्रो प्राचीन समयको बोर्डिङ एजुकेसन हो। अहिले हामी बोर्डिङ एजुकेसन, अहिलेको हामीले बोर्डिङ एजुकेसनको कुरा गर्छौँ। आवासीय रूपमा पढाउने पद्धति पश्चिमबाट हामी दक्षिण एसियाका देशमा आयो या एसियाका देशमा आयो भनेर भन्छौँ। आदिकालमा हामीले आफ्नो घरमा बच्चा जब 6 वर्षको हुन्थ्यो गुरुकुलमा पठाउँथ्यौँ हामी।
र 24 वर्षसम्म उसले गुरुकुलमा आवासीय शिक्षा लिन्थ्यो र 25औं वर्षमा घरमा फर्केर विवाह गर्थ्यो र गृहस्थको जीवन जिउँथ्यो। त्यो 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 हाम्रो बोर्डिङ एजुकेसनको शिक्षा के हाम्रा शिक्षा विषय पढाउने विश्वविद्यालयहरूले पढाउँछन् या शिक्षाका अन्वेषकहरूले खोज गर्छन् यसका बारेमा? त्यो त देखिन्न कतै। कृषिको कुरा गर्ने हो भने 50 वर्ष अगाडिसम्म हामी कहाँ जैविक कृषि प्रणाली थियो, जसलाई हामी वैदिक कृषि प्रणाली भन्छौँ। 50 वर्ष यता हामीलाई रासायनिक मल, कीटनाशक, औषधि, एन्टिबायोटिक्स र हर्मोनमा प्रवेश गराइयो। अब अहिले फेरि विश्व जैविक कृषि प्रणालीतिर जाँदैछ, पर्माकल्चरतिर जाँदैछ, प्रकृति मैत्री कृषितिर जाँदैछ। फेरि पश्चिमाहरू के भन्दैछन् भन्दा हिजो 50 वर्ष अगाडि हाम्रो जैविक कृषि प्रणालीलाई नष्ट गर्नका लागि लाखौँ लाख डलर बगाए पश्चिमा देशहरूले र हामीलाई रासायनिक मल र कीटनाशक औषधिको चङ्गुलमा फसाइदिए। फेरि आज के भन्दैछन् भन्दा ठुला ठुला बहुराष्ट्रिय संस्थाहरू फेरि नेपालमा लाखौँ लाख डलर बगाएर जैविक कृषि प्रणालीको प्रचार गर्दैछन् र भन्दैछन् हामी युरोपियनहरूले बुझौँ तिमीहरू त मूर्ख रहेछौ। यसरी रासायनिक मल, कीटनाशक औषधि, हर्मोन र एन्टिबायोटिक्सहरूको प्रयोग गर्दा त्यहाँबाट उत्पादन हुने खाद्य पदार्थहरू चाहे त्यो प्राणीजन्य होस् या वनस्पतिजन्य होस्, अब त दुध घिउदेखि तरकारी अन्न समेत प्रदूषित भइसकेका छन्, बनाएका छौ। अब तिमीहरूको उत्पादन हामीले किन्दैनौँ, अब जैविक कृषि प्रणालीमा आऊ, त्यो हामीले सिकाएको, हामीले खोजेको, हामीले अन्वेषण गरेको भनेर पश्चिमाहरू भन्दैछन्। हामीले 50 वर्ष अगाडिको इतिहास लेख्न सकेका छैनौँ भनेपछि नेपालमा अहिलेसम्म इतिहासै लेखिएको छैन। अब म यही मिडियाको माध्यमबाट म त हरेक मिडियामा बोल्छु, कतिलाई प्रिय लाग्ला यो कुरा, कतिलाई अप्रिय लाग्ला। जसले सत्यलाई स्वीकार गर्नुहुन्छ उहाँले प्रिय मान्नुको अर्को विकल्प छैन, जसले आफ्ना अहङ्कारमा रमाउनुहुन्छ उहाँहरूले असत्य सम्झिनुको विकल्प छैन। हामीले नेपालको विभिन्न पाटोबाट इतिहास लेख्न पर्छ र त्यो इतिहासलाई विश्व बजारमा पठाउनु पर्छ भनेको र विश्वका मान्छेहरूले यसलाई अध्ययन गर्नु। जस्तो यो हामीले जुन इतिहासलाई ध्यान दिइरहेका छैनौँ, जसले गर्दाखेरि आफ्नो विरासत नै गुमाउँदैछौँ हामीले। हो, अवश्य हो। किनकि हामी अझ पछिल्लो समयमा त यहाँलाई बताउँ, पछिल्लो समयमा त हामीले राजनैतिक उतार चढाउकै जाल झेलमा र चङ्गुलमा फसिरह्यौँ। हामी सोच्नै सकेनौँ दाल भात तरकारीभन्दा माथि, र हामी सोच्नै सकेनौँ म पनि विश्वको एउटा चाहिँ सम्पन्न मुलुकको मान्छे हुँ, एउटा कालखण्डमा यहाँका मान्छेहरू ज्ञान विज्ञानले सम्पन्न थिए भन्ने कुरा सोच्नै सकेनौँ। हामी बिहानै यो अन्यथा नहोस्, हामी बिहानै रेडियो खोल्छौँ, टेलिभिजन खोल्छौँ, पत्र पत्रिकाहरू हेर्छौँ, विभिन्न सूचनाहरू सुन्छौँ। सबभन्दा पहिला हामीले सुन्ने शब्द के हो भन्दाखेरि हामी विश्वका गरिब देशका मान्छे हौँ, हामी असक्षम मान्छे हौँ, हामी केही गर्न नसक्ने देशका मान्छे हौँ। र आज हाम्रो देशबाट खाडी मुलुकहरूमा या अरू त्यस्तै मुलुकहरूमा गरिबीका कारणले 20,000, 30,000, 35,000का निम्ति नेपाली युवाहरू एयरपोर्टमा लाइन लागेका छन् भनेर सुन्छौँ। र यो शब्दले हामीलाई हिप्नोटाइज गरेको छ, सम्मोहन गरेको छ। र हामीले यो बुझेका छैनौँ कि हामी सुनको थाल बोकेर चौराहामा भिख माग्न बस्दैछौँ। हामी 1 रुपियाँ भिखका निम्ति आफ्नो सुनको थाललाई चिन्न सकेका छैनौँ भन्ने कुराको परिचय र पहिचान समाजमा दिनका निम्ति हामीले अभियानै सुरु गरेका छैनौँ। यहाँहरूलाई त म विनम्रतापूर्वक अनुरोध गर्छु, यहाँहरूका जस्ता मिडियाहरूले नेपालको गौरव गाथा गाउन् र नेपालको बच्चा सुन्ने र बुझ्ने हुने बेलादेखि नेपाल विश्वको महान देश रहेछ, म यो देशमा बसेर विश्वका लागि गन्तव्य स्थल निर्माण गर्न सक्छु। विश्वका मान्छेहरू मेरा देशमा कृषि पढ्न आउन्, मेरा देशमा योग, प्राकृतिक चिकित्सा र आयुर्वेद पढ्न आउन्, मेरा देशमा कला संस्कृति र विज्ञान पढ्न आउन्, मेरा देशमा समाजशास्त्र र मानवशास्त्र पढ्न आउन् भनेर सोच्न सकुन्न, विचार गर्न सकुन्न। तर हामीले त्यो चेत र चिन्तन पैदा हुनै दिएका छैनौँ र हामीले असक्षम र कमजोर छौ तिमी भनेर हिप्नोटाइज गरिरहेका छौँ। यो कुरा हामीले बुझ्न जरुरी। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। जस्तो
हामीले कुरा गऱ्यौँ वास्तवमा योग भनेको के हो होइन, यस्तो यो योगको आवश्यकता, महत्त्व अनि यसको विरासत जोगाउने कुरामा हाम्रो भूमिकाको विषयमा केन्द्रित गरेर कुरा गऱ्यौँ। जस्तो अब यो नेपालको सन्दर्भमा जस्तो योगप्रति मानिसको मोह कस्तो छ, विशेष गरी युवा पुस्ताको मोह कस्तो देख्नुहुन्छ र त्यो मोह बढाउनका लागि जुन खेलिनुपर्ने भूमिकाहरू थियो, जुन स्कुलिङहरू गर्नुपर्ने आवश्यकता थियो, त्यो आवश्यकतालाई परिपूर्ति गर्ने सवालमा सम्बन्धित निकाय अर्थात् सरकारवाला अर्थात् भनौँ सरकार अथवा अन्य व्यक्तित्वहरू कहाँ चुकेका छन्? अब यसमा के छ भन्दा यताको 30 वर्षमा योगको पुनर्जागरण विश्वभरि सुरु भएको छ र त्यसमा पनि नेपालमा पनि अत्यन्तै आशलाग्दो किसिमले यसको विकास भएको छ। र एकातिर मैले अगाडि यहाँलाई भने कि एउटा बिरामी समूह, अलिकति उमेर बढेका समूहहरू बढी योगमा आफ्नो स्वास्थ्य रक्षाका लागि आकर्षित हुनुभएको छ भने युवा समाज अहिले युवाहरू चाहिँ योगको अध्ययनमा बढी रुचि राखेर अगाडि बढिरहनु भएको छ, यसको औपचारिक शिक्षामा अघि बढिरहनु भएको छ। किनकि अहिले विश्व बजारमा यो कुरा हामी सबैले जान्न पर्ने कुरा हो र सरकारले पनि जान्न पर्ने कुरा हो। विश्व बजारमा अहिले योग शिक्षक भएर जाने नेपालीहरूले कमसेकम पनि प्रति महिना 1 लाखदेखि 5 लाखसम्म कमाउने मेरा विद्यार्थीहरू हुनुहुन्छ। त्यसले अब विश्व बजार कस्तो छ योगको भन्ने कुरा यसले बताइरहेको छ। र छिमेकी देश चीनको कुरा गर्ने हो भने चीनमा अहिले गाउँ गाउँ, टोल टोल, सहर सहर योग केन्द्रहरू खुलेका छन् र चीनको विश्वविद्यालयहरूले योग विभाग सुरु गर्दैछन् र चीनमा सबैभन्दा बढी विश्वभरिका मध्ये सबैभन्दा बढी आय हुन्थ्यो, हामी कहाँ सिकाए हुन्थ्यो भनेर नेपाली योग शिक्षकहरूलाई मन पराउने गरेको पाइएको छ। यसमा मुख्य कारण के भन्दा नेपाली योग शिक्षकहरूले जब योगमा लाग्छन् उनीहरू गहिराईमा लाग्छन् र इमान्दारिता साथ सिकाउँछन् भन्ने कुरामा विश्वभरिका मान्छेहरूको अहिले रुचि बढेर गएको छ र त्यो रुचि चीनसँग पनि बढेको छ। अर्कोतिर के भन्दाखेरि चीनमा भारतीय योग शिक्षकहरू धेरै हुनुहुन्थ्यो। यसलाई राजनैतिक दृष्टिकोणले नहेरौँ, अहिले भारत र चीनको सम्बन्ध बिग्रेका कारणले योग शिक्षकका माध्यमबाट पनि चीनले भारतबाट खतरा देखिरहेको छ। त्यो बेलामा चाहिँ उसले नेपाली योग शिक्षकहरूलाई बढी पैसा दिएर, बढी माया दिएर चीनतिर भित्र्याउने क्रम बढेको छ भने विश्व बजारमा पनि नेपाली योग शिक्षकहरूको माग बढ्दो छ। यसले गर्दाखेरि हामीले अघि भर्खर पनि मैले यहाँलाई यो कुरा बताएँ कि हामीले 20-30 हजार रुपियाँका निम्ति खाडी मुलुकमा नेपाली युवालाई पठाएका छौँ र उनीहरू मध्ये ठुलो सङ्ख्या बन्द बाकसमा फर्किन्छ। यो दर्दनाक स्थितिमा हामीले योग शिक्षक बनाएर विश्व बजारमा पठायौँ भने ठुलो धनराशि नेपालमा भित्रिने कुरा त छ। उनीहरूले नेपालको कला संस्कृति र विज्ञानको पनि विश्वभरि प्रचार गर्नेछन्, जसले गर्दा हाम्रो गौरव पनि बढ्नेछ। त्यो दोस्रो पाटो भयो। अर्को नेपालभित्रै पनि अहिले नेपाल सरकारले विशेष त शिक्षा मन्त्रालयले अहिले पछिल्लो समय अत्यन्त उल्लेखनीय काम गरेको छ। यताका 5 वर्षमा हामी कहाँ धेरै कामहरू भएका छन्। त्यसमध्येमा अहिले शिक्षा मन्त्रालयकै अग्रसरतामा विद्यालय, महाविद्यालय र विश्वविद्यालयसम्म योग शिक्षाका पाठ्यक्रमहरू निर्माण भएका छन्। यहाँलाई थाहा नै होला, यो विद्यालय पाठ्यक्रममा 9, 10, 11, 12मा यसै वर्ष योग शिक्षा, प्राकृतिक चिकित्सा, आयुर्वेद र जडीबुटी 4वटा भिन्न भिन्न विषयहरूलाई इच्छाधीन विषय अन्तर्गत पाठ्यक्रम निर्माण गरेर पढाउने तयारी सुरु भइसकेको छ र 8 क्लासभन्दा मुनिका कक्षाहरूमा पनि योगले कुनै न कुनै स्वरूपमा प्रवेश पाइसकेको छ भने अर्कोतिर यता एससी पास गरेकाहरूका लागि सिटिभिटी अन्तर्गत 3 वर्षे योग एवं प्राकृतिक चिकित्साको प्राविधिक डिप्लोमा, आयुर्वेदको कविराज नामक प्राविधिक डिप्लोमा, योग जडीबुटीको बारेमा डिप्लोमा सुरु भइसकेको छ भने योग शिक्षक तयार गर्न निम्नतम आधार के चाहिन्छ त भनेर 390 घण्टाको स्किल टेस्ट गर्न सकिने प्रशिक्षण कार्यक्रम पनि सिटिभिटीले सुरु गरिसकेको छ भने यतातिर नेपाल संस्कृत विश्वविद्यालयले
आजभन्दा 23-24 वर्ष अगाडिदेखि एसएलसी पास गरेकाहरूका लागि तत्कालीन समयमा एसएलसी अहिले एससी पास गरेकाहरूका निम्ति 6 महिनाको 5 विषय पढाउने गरी योग दर्शन, प्रयोगात्मक योग, शरीर रचना र क्रिया विज्ञान, भोजन र पोषण अनि यो प्राकृतिक स्वास्थ्य पढाउने गरी योग शिक्षाको प्रशिक्षण गराउँदै आछ र हजारौं विद्यार्थीहरू तयार गरेका छ भने 18 महिनाको सीएमएएन, त्यस्तै 1 वर्ष प्राच्य स्वास्थ्य शिक्षामा शिक्षाशास्त्री र यसै वर्ष 2 वर्ष योग एवं जीवनशैली व्यवस्थापनमा स्नातकोत्तर तह एमए तहको पाठ्यक्रम, +2 साइन्स गरेकाहरूका लागि 5.5 वर्षको बिएनवाईएस नामक ब्याचलर अफ नेचुरोपैथी एन्ड यौगिक साइन्सेस नामक डाक्टर उत्पादन गर्ने मेडिकल कोर्स र विद्यावारिधिका कार्यक्रमहरू चलाइरहेको छ। त्रिभुवन विश्वविद्यालयले पनि गत वर्षबाट 1 वर्ष पिजी डिप्लोमा सुरु गरेको छ योगमा। यसरी विविध क्षेत्रबाट योगको शिक्षण प्रशिक्षण अगाडि बढेको छ र यसमा यति बढी युवाहरूको आकर्षण छ कि हामीले 6 महिनाको पाठ्यक्रम मात्रै पनि 45 जना विद्यार्थीका लागि भनेर हरेक वर्ष माग गर्छौं। गत वर्षकै कुरा गर्ने हो भने हामी कहाँ 118 जना विद्यार्थीहरूले प्रवेश लिनुभयो र हामीले 2-3 वटा क्लास गरेर सिकाउनु पर्ने भयो। भन्दा यस्ता किसिमको युवाहरूमा पनि योगप्रतिको आकर्षण अत्यन्त बढेर गएको छ र योग आर्थिक दृष्टिकोणले पनि अहिलेको समयमा अन्य आम विधाहरूभन्दा राम्रो आफूलाई आर्थिक उन्नति गर्न, आफूलाई स्थापित गर्नका निम्ति पनि यो राम्रो र सम्मानित विधाका रूपमा अहिले समाजमा देखिएको छ। हस्, यो संवादको लागि यहाँलाई धन्यवाद छ। मलाई भन्दा पनि यहाँलाई क्यापिटल एफएम क्यापिटल टेलिभिजनलाई म हृदयदेखि नै हार्दिकता व्यक्त गर्छु। मेरा विचारहरू सबैका सामु राख्नलाई यहाँले मलाई सम्झिनुभयो, धन्यवाद। आज हामीले संवाद गर्यौं वरिष्ठ विशेषज्ञ योग एवं प्राकृतिक चिकित्सा डाक्टर हरिप्रसाद पोखरेलसँग। भोलि पनि फरक विषय, प्रसङ्ग अनि फरक व्यक्तित्वसँगको संवादका साथ उपस्थित हुने नै छौं। कार्यक्रम सिधा कुराको आजको यस अङ्गबाट म प्रतीक नेउपाने आज्ञा माग्छु। नमस्कार।